this is my final यो पाठ अन्तिम पाठ हो यो विषयमा स्वर्गदूतहरुको विषयमा हामीले केही थोरै नेफिलिमको बारेमा सिक्नेछौँ उत्पत्ति छको चारमा नेफिलिमीको बारेमा बताएको छ मैले सिकाइसकेको छु अनि हामीले हेरिसकेका छौँ कि परमेश्वरका छोराहरूले मानिसका छोरीहरूसँग विवाह गरिकन नेफिलिमहरू चाहिँ जन्माए भनिकन नेफिलिमको अर्थ पतन भएकाहरू अथवा विद्रोह गर्नेहरू जसले शैतानका सन्तानलाई जनाउँदछ विद्रोह गर्नु भन्नाले परमेश्वरको सृष्टिको उद्देश्यको विपरीत गर्नुलाई जनाउँदछ यो आधारभूत कुरालाई यो जानकारीलाई मस्तिष्कमा राखेर मध्यनजर गरिकन हामी अगाडि बढ्नेछौँ उत्पत्ति छको चारले भन्दछ कि त्यहाँ नेफिलिमहरू थिए भनेकन नेफिलिमीहरू त्यो समयमा धेरै शक्तिशाली थिए र प्रसिद्ध थिए भनेकन यहाँ यो पदले बताउँदछ ती दिनहरूमा नोवाको जलप्रलय हुनुभन्दा अगाडि यिनीहरू धेरै शक्तिशाली थिए प्रसिद्ध थिए र हामी यो अनुमान लगाउन सक्छौँ तिनीहरूको सङ्ख्या चाहिँ धेरै थियो उनीहरूको समाज धेरै ठुलो सङ्ख्यामा थियो अनि यसलाई हामी अहिले अविश्वासीको समूहको रूपमा पनि हामी मान्न सक्छौँ विश्वास नगर्नेहरू गैर क्रिस्चियनहरू शैतानको सन्तानहरू त्यो बेलामा पनि धेरै थिए भनिकन हामी अनुमान लगाउन सक्छौँ जस्तो अहिले पनि छन् त्यस कारणले गर्दा परमेश्वरले जलप्रलयबाट जलप्रलयद्वारा तिनीहरूलाई नष्ट गर्नुभयो यद्यपि तिनीहरू नेफिलिमीहरू मानिसै जाति भए पनि तिनीहरू चाहिँ पतन भएका स्वर्गदूतहरू जो चाहिँ मानिसको स्वरूप धारण गरेका थिए अनि उनीहरू मानिसको छोरीहरूसँग अथवा त्यही पतन भएको स्वर्गदूतहरू जसले मानिसको रूप धारण गरे ती रूप धारण गर्ने छोरी स्वर्गदूतहरू पनि हुनसक्छ अनि उनीहरूको बिचमा विवाहको कुराहरू भए अनि त्यहाँदेखि जन्मिएका उत्पादन भएका यी नेफिलिमीहरू थिए अनि यी सबै नेफिलिमीहरू जलप्रलयको समयमा खत्तम भए सकिए साधारणतया तार्किक रूपमा हेर्ने हो भने यो संसारमा शैतानका सन्तानहरू नहुनुपर्ने हो किनभने तिनीहरू नोवाको जलप्रलयको समयमा सबै नष्ट भए तर अचम्मलाग्दो कुरा चाहिँ यो छ नोवाको जलप्रलयको पछाडि जसै सङ्ख्या मानिसको सङ्ख्या बढ्दै गयो शैतानको सङ्ख्या अर्थात् अविश्वासीहरूको सङ्ख्या त्यत्तिकै बढी छ विश्वासी सङ्ख्याभन्दा अनि यो घटनालाई हामी कसरी व्याख्या गर्ने किन भन्दा जलप्रलयमा सबै नेफिलिमहरू मरिसके अनि जलप्रलय पछाडि शैतानका सन्तानहरू एउटै पनि नहुनुपर्ने तर जसै जनसङ्ख्या बढ्दै गयो झन् शैतानका सन्तानहरू बढ्दै गएको कुरा हामी पाउँदछौँ हामी एउटा कुरा यहाँनिर अनुमान लगाउन सक्छौँ
हामी एउटा कुरा छ के अनुमान लगाउन सक्छौ भन्दा जलप्रलय पछाडी फेरि त्यही पतन भएका स्वर्गदूतहरू मानिसको रूप धारण अनि स्वरूपमा उनीहरू मानिस भए अनि उनीहरूले मानिसको संख्या उनीहरूले वृद्धि गरे उनीहरूले उत्पादन गरे के यो सम्भव छ परमेश्वरको इच्छा अनुसार यो कुरा परमेश्वरको इच्छाभित्र यो कुरा सम्भव छ परमप्रभु परमेश्वरले यो कुरा गर्न सक्नुहुन्छ इन वट वे हि विल ह्याव फॉलन एन्जल्स ती पतन भएका स्वर्गदूतहरू अनि मानिसको स्वरूप र रूप धारण गरिकन फिमेल फर्म मेल र फिमेल अर्थात् पुरुष र स्त्री दुईवटै स्वरूपमा ती पतन भएका स्वर्गदूतहरू मानिसको रूप धारण गरिकन उनीहरूबाट थुप्रै शैतानका सन्तानहरू उत्पादन भएका हुन सक्छन् परमेश्वरले यो कुरा चाहिँ किन हुन दिनुहुन्छ र दिन यो कुरा हुन दिनुभयो होला भन्दै गर्दा आफ्ना सन्तानलाई परमेश्वरका सन्तानलाई यो सृष्टिको उद्देश्य सिकाउनको लागि उहाँले त्यो गर्न सक्नुभएको हुन सक्छ हामी यो संसारमा अस्थायी रूपमा छौँ अनि यो ठाउँमा हामीले खराब शिक्षकहरू दुष्ट शिक्षकहरू हामीलाई खाँचो छ दुष्ट शिक्षकहरूले हामीलाई सिकाउन आवश्यक छ यस कारणले गर्दा ठुलो सङ्ख्यामा बहुसङ्ख्यामा जलप्रलय पछाडि पनि शैतानका सन्तानहरूको सङ्ख्या हामी पाउँदछौँ नोवाको तिनवटा छोराहरूबाट पहिलो चाहिँ श्याम थिए त्यसपछि हाम थिए सेम हाम र एपेत यो तिनवटा चाहिँ नोवाका तिनजना नोवाका छोराहरू थिए तीमध्ये हामको नाति चाहिँ निम्रोद थिए अनि उत्पत्ति 10 अध्यायको 8 पदतिर हामीले हेऱ्यो भने निम्रोदको बारेमा बताउँदछ अनि यो हामको नाति निम्रोद कुशको छोरा यो निम्रोदको बारेमा उत्पत्ति 10 8 पदले बताउँदछ अनि यहाँनिर यो निम्रोद चाहिँ यो हामको नाति भए तापनि हामको सन्तानसँग अथवा हामसँग पतन भएको स्वर्गदूत जो चाहिँ मानिसको स्वरूप धारण गरेको त्यो दुष्ट पतन भएको स्वर्गदूतसँगको मिश्रण हुनसक्छ अर्थात् हामले त्यो पतन भएको स्वर्गदूत जो चाहिँ स्त्रीको रूप धारण गरेर मानिस भएको त्यो स्त्रीसँग हामले विवाह गरेर हाम पछाडि निम्रोदको जन्म भएको हुन सक्छ किनभने निम्रोदको बारेमा उत्पत्ति 10 अध्यायले यसरी बताउँछ कि निम्रोद चाहिँ एकदमै शक्तिशाली पुरुष थिए नि उत्पत्ति 6 अध्यायले जसरी यो नेफिलिमीको बारेमा व्याख्या गर्दछ त्यस्तै गरिकन निम्रोदको बारेमा पनि व्याख्या गरेको हामी पाउँछौँ यस कारणले गर्दा निम्रोद र नेफिलिमीहरू एकदमै मिल्दोजुल्दो छ उत्पत्ति 10:8 त्यही भन्छ निम्रोद चाहिँ पृथ्वीका पहिलो शक्तिशाली पुरुष थिए भनिकन अनि निम्रोदबाट पछि हामी धेरै कुराहरू भएको हामी पाउँछौँ अनि उत्पत्ति 11 अध्यायमा जब हामी जान्छौँ त्यहाँ निम्रोदले बाबेलको धरहरा बनाएको कुरा हामी पाउँछौँ अनि यो निम्रोदले नै बेबिलोनी धर्म सुरु गरे अनि यही बेबिलोनी धर्मबाट संसारमा थुप्रै धर्महरूको सुरुवात भयो अनि यो बेबिलोनी धर्मबाट थुप्रै संसारका अरू धर्महरू जन्मिए अनि यो बेबिलोनी धर्म चाहिँ यो बेबिलोनी धर्म अरू सबै धर्मको मुख्य हो यही बेबिलोनी धर्मबाट हिन्दू धर्म बुद्धिस्ट धर्म जोरोआस्टर धर्म
सामानिज्म धर्म अनि इस्लाम धर्म अनि फोल्क धर्म फोल्क रिलिजन अनि सबै धर्महरू कन्फ्युसियनिज्म सिन्तो सिन्तोइज्म अनि ताओइज्म भन्ने थुप्रै धर्महरू सुरु भए अनि धर्महरूको सुरुवातमा मैले लेखेको धर्महरूको सुरुवातको पुस्तकमा तपाईँहरूले यी धर्महरूको बारेमा हेर्न सक्नुहुन्छ अविश्वासीहरूको सङ्ख्या झन् बढी भयो विश्वासीहरूको सङ्ख्याभन्दा अथवा परमेश्वरका सन्तानको सङ्ख्याभन्दा शैतानको सन्तानको सङ्ख्या झन् धेरै भएको कुरा हामी पाउँदछौँ नोवाको जलप्रलय पछाडि नेफिलिमहरू नहुनुपर्ने थियो तर उत्पत्ति 10 अध्यायमा आउँदै गर्दा निम्रतको घटना हामी पाउँछौँ अनि त्यसपछि निम्रत पछाडि शैतानका सन्तानहरू थुप्रै धर्महरूको सुरुवात भएको कुरा हामी पाउँछौँ मोसाको समयलाई हेरौँ अब जब बिसी 1500 मोसाको त्यहाँ समय थियो ईसापूर्व 1500 मोसाको समय हो अनि त्यहाँ व्यवस्था 2:10-11 र गन्ती 13:32-35 मोसाले लेख्दछन् कि ती दिनहरूमा दैत्यहरू कनानको राष्ट्रमा थिए भनिकन भन्दछन् संसारको अरू भागहरूमा होइन तर प्रत्येकको देश कनानमा एउटा यस्तो जाति बस्दथ्यो जो चाहिँ दैत्य जस्तै थियो भनिकन मोसाले बताउँदछन् यहाँनिर मोसाले चलाएको शब्द चाहिँ त्यहाँ लेखेको छ अनाकीहरू भनिकन भनेको छ है यहाँनिर अर्को एमीहरू बस्थे भनिकन 10 बताउँदछ एक समय त्यहाँ एमीहरू बस्थे जो असङ्ख्य पराक्रमी र अनाकीहरू जस्तै अल्गा अल्गा थिए भनिकन यहाँ बताएको छ अनि यो चाहिँ एमी भन्ने जातिलाई राफा पनि भन्ने शब्द चलाएको छ अथवा जायन्ट्स अथवा दैत्य जस्तो साधारण मानिसहरूभन्दा अति नै शक्तिशाली अल्का अल्काहरू जाति ती जातिहरूलाई एमीहरू अनि अर्को चाहिँ अनाकीहरू भनिकन चलाएको छ मोसाले स्पष्टसँग भन्दछन् कि यी एमीहरू र अनाकीहरू चाहिँ असाधारण पराक्रमी असङ्ख्य र अल्का अल्का थिए भनिकन आज पनि हामी सामान्य मानिसभन्दा धेरै अल्का मानिसहरू असाधारण उचाइ र शारीरिक बनावटका मानिसहरू हामी देख्छौँ ती सबै अनाकीहरू र ती सबै एमीहरू हुन् भन्ने त होइन तर कोही हुन पनि सक्छन् यो संसारमा दुई किसिमको मानिसहरू बस्दै आएका छन् परमेश्वरका सन्तान र शैतानको सन्तान यसकारणले गर्दा यी शैतानको सन्तान चाहिँ ती शैतानको सन्तान चाहिँ यो पतन भएका स्वर्गदूतहरू जो चाहिँ मानिसको स्वरूप धारण गरे उनीहरूबाट यी सबै शैतानका सन्तानहरू वृद्धि भएको हुनसक्छ जलप्रलयपछि तर यही नै हो भन्ने कुरा त होइन तर पनि जस्तै मैले बाइबल अध्ययन गर्दै गर्दा अनि बाइबलबाट धेरै कुराहरूलाई खोजिनेतै गर्दै गर्दाखेरि यो विषयमा म यही भन्न सक्छु कि अहिले शैतानका सन्तानहरू जो चाहिँ बहुसङ्ख्यामा छन् तिनीहरू जलप्रलयपछिको घटनालाई हेर्दै गर्दा पतन भएका स्वर्गदूतहरूको मानवीय स्वरूप र त्यहाँबाट जन्मेका सन्तानहरू हुन सक्छन् तर परमेश्वरको अनुग्रहको कारणले गर्दा ती सबै जो चाहिँ शैतानका सन्तानहरू
शैतानका सन्तानहरू जसले शैतानका ती शैतानिक धर्महरूलाई बेबिलोनी धर्मबाट आएका थुप्रै जन्मेका धर्महरूलाई धर्ममा रहेकन उनीहरूले बुझ्दथे तिनीहरू साँचो परमेश्वर कहाँ आएका छन्। यसकारण हाम्रो जिम्मा र हाम्रो काम चाहिँ ती व्यक्तिहरूलाई परमेश्वरका बारेमा सुनाउनु हो। यो आशा राखेर कि ती मध्ये कतिजना परमेश्वर कहाँ आउन सक्छन् र आउनको लागि परमेश्वरले रोज्नु भएको छ, परमेश्वरको राज्यमा उनीहरू जोडिन सक्छन् भन्ने आशाको साथमा हामीले परमेश्वरको बारेमा तीहरूलाई सुसमाचार सुनाउनु आवश्यक छ। यसकारणले गर्दा जब मानिसहरूले तपाईँलाई विभिन्न प्रश्नहरू सोध्ने गर्दछन् परमेश्वरको सन्तान र शैतानको सन्तानको बारेमा, हामीले सिकेका यी सबै अध्ययनबाट र यी जानकारीहरूको आधारमा जवाफ दिनु र उनीहरूलाई बुझाउनु आवश्यक छ। तर एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, यो सबै सिद्धान्त भएको कारणले गर्दाखेरि 100% यही हो भन्ने कुरा होइन, तर यो चाहिँ सम्भाव्य कुरा मात्रै हो, यो चाहिँ सम्भाव्य कुरा मात्रै हो तपाईँहरूको सिकाइको लागि र सिकाउने कुराको लागि र सिक्ने कुराको लागि र केही अझै गहिरो र फराकिलो गरिकन सिक्नको लागि। अनि यो शिक्षाले, यो सिकाइले, अध्ययनले सहायता गर्नेछ। संसारभरिबाट यो भिडियोबाट हेर्दै गर्नुहुने र सिक्दै गर्नेहरूको लागि पनि यो असल र लाभदायी हुनेछ, फाइदाजनक निश्चय पनि रहनेछ। हामी आउने समयमा हामीले शैतान सिरिजमा रहेकन अध्ययन गर्नेछौँ। अहिलेसम्म हामीले 16 पाठ अनि 16 लेक्चर चाहिँ हामीले स्वर्गदूतको विषयमा रहेकन अध्ययन गऱ्यौँ। अनि यही अध्ययन गरेको आधारमा हामीले अझै अरू कुरा सिक्नेछौँ अनि शैतान सम्बन्धी हामी अध्ययन गर्नेछौँ। अनि त्यो सिक्नको लागि तयार रहनुहोस्, जो चाहिँ नयाँ विषय र चुनौतीपूर्ण विषय हामी सबैको लागि रहने छ, सबै विद्यार्थीहरू सिक्नेहरूको लागि, संसारभरि भएका सिक्नेहरूको लागि। परमेश्वरले आशिष गर्नुभएको होस्। आमेन, आमेन। प्रभुको महिमाको लागि आमेन।